नेपाल सरकारले देशव्यापी रूपमा घोषणा गरेको लकडाउनको समयलाई सही सदुपयोग गर्नुहोस्। घरमै बसेर अनलाइन जीवन उपयोगी र अर्थोपार्जन गर्न सकिने सिपहरू सिक्नुहोस्। वेबलिङ नेपालले यस लकडाउनको समयको सही सदुपयोग गरी आजको आधुनिक युगमा सरल र सहज तरिकाले आम्दानी गर्न सकिने अनलाइन तालिमहरू नेपाल सरकारद्वारा मान्यता प्राप्त सर्टिफिकेट सहित प्रदान गरिरहेको छ। अनलाइन कोर्सका विवरणहरू निम्न रहेका छन्। ब्लगिङ आजको यस 21औं शताब्दीमा इन्टरनेट एउटा राम्रो अर्थोपार्जनको स्रोत बनेको छ। यो ठूलो प्लेटफर्मबाट पैसा कमाउने धेरै उपायहरू छन्। ती उपायहरूमध्ये ब्लगिङ एक सर्वोत्कृष्ट उपाय हो। यस कोर्समा हामी तपाईहरुलाई आफ्नो भिडियो कसरी र कस्तो बनाउँदा यस भिडियोबाट आम्दानी गर्न सकिन्छ, ब्लगिङ कसरी गर्ने र ब्लगिङ सम्बन्धी सम्पूर्ण जानकारीहरू सिकाउनेछौँ। ब्लगिङ आजको यस आधुनिक जमानामा ब्लगिङ एक घरमै बसेर आम्दानी गर्ने राम्रो स्रोत हो। यस कोर्समा हामी तपाईहरुलाई एक योग्य ब्लगर कसरी बन्न सकिन्छ, ब्लगबाट आम्दानी कसरी गर्न सकिन्छ र आफ्नो ब्लगलाई कसरी आफ्नो लक्षित समुदायसम्म प्रचार प्रसार गर्न सकिन्छ भन्ने कुराहरू सिकाउनेछौँ। एफिलिएट मार्केटिङ एफिलिएट मार्केटिङ एक अनलाइन मार्केटिङ हो। यस कोर्समा हामी तपाईहरुलाई एफिलिएट मार्केटिङ कसरी गर्ने, यसबाट म्याक्सिमम आम्दानी कसरी गर्न सकिन्छ भन्ने कुराहरू सिकाउनेछौँ। वेब डिजाइनिङ आजको जमाना इन्टरनेटको जमाना हो। मानिसहरू घरमै बसेर तपाईको कम्पनी अथवा व्यापार व्यवसायको वेबसाइट हेर्न चाहन्छन्। वेब डिजाइनिङ एक उच्च आय स्रोतको माध्यम हो। यस कोर्समा हामी तपाईहरुलाई वेब डिजाइनिङ कसरी गर्ने र एक दक्ष वेब डिजाइनर कसरी बन्ने भन्ने कुराहरू सिकाउनेछौँ। एप डेभलपमेन्ट विश्वको सबैभन्दा धेरै आय स्रोत गर्ने सिपहरूमध्येको एक हो। यस कोर्समा हामी तपाईहरुलाई एन्ड्रोइड अथवा विन्डोज एप्सहरू कसरी बनाउने र जीवन उपयोगी एप्सहरूलाई कसरी बजारमा विस्तार गर्ने भन्ने कुराहरूको जानकारी गराउनेछ। ग्राफिक डिजाइनिङ एक उच्च र सजिलो आय स्रोतको माध्यम हो। यस कोर्समा हामी तपाईहरुलाई विभिन्न कम्पनीको लोगो, ब्यानर, होर्डिङ बोर्ड अनि धेरै कुराहरू डिजाइन गर्न सिकाउनेछौँ। सर्च इन्जिन अप्टिमाइजेसन एसईओ आजको यो प्रतिस्पर्धाको समाजमा सबैलाई धेरै आम्दानी गर्नु छ। इन्टरनेट एक राम्रो आम्दानीको प्लेटफर्म साबित भएको छ। इन्टरनेट र सर्च इन्जिनलाई कसरी आफ्नो आम्दानीको दिगो स्रोत बनाउन सकिन्छ भन्ने कुरा हामी यस कोर्समा तपाईहरुलाई सिकाउनेछौँ। सोशल मिडिया मार्केटिङ आजको यो युगमा 80% मानिसहरू आफ्नो व्यापार व्यवसाय सोशल मिडिया जस्तै फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युबबाट प्रमोसन गर्न चाहन्छन्। यस कोर्समा हामी तपाईहरुलाई सोशल मिडियालाई आफ्नो व्यापार विस्तार गर्न कसरी उपयोगी बनाउन सकिन्छ भन्ने कुराहरू सिकाउँछौँ र यसबाट तपाईहरुले पर्याप्त आम्दानी कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू सिकाउनेछौँ। ल्याङ्ग्वेज ट्रेनिङ विश्वभरि अन्दाजी 6500 वटा बोलीचालीका भाषाहरू छन्। यस कोर्समा हामी तपाईहरुलाई तपाईहरुको इच्छा अनुसारका भाषा सिकाउँछौँ र आफ्नो भाषाको ज्ञानबाट कसरी आम्दानी गर्न सकिन्छ भन्ने कुराहरूको ज्ञान दिनेछौँ। थप जानकारीका लागि तपाईं हामीलाई फोन अथवा इमेलबाट सम्पर्क गरी आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। याद गर्नुहोस्, हाम्रो सबै कोर्सहरू नेपाल सरकारबाट मान्यता प्राप्त सर्टिफिकेट सहित प्रदान गरिरहेका छौँ।